नमस्ते, म योगेश काफ्ले। एट होम फिटनेस क्रूको अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ मैले पुलअप वर्कआउट लिएर आएको छु। अलिकति फरक छ, बिना इक्विपमेन्ट पनि धेरै खालको एक्सर्साइजहरू गर्न सकिन्छ, तर अप्टिमम फिटनेस गोलको लागि एउटा मात्रै इक्विपमेन्टमा लगानी गर्छु भन्नुहुन्छ भने चाहिँ एउटा पुलअप बार रिकमेन्ड गर्छु। त्यो चाहिँ फलामको, काठको, बाँसको, जेको बनाउन पनि मिल्छ। र पुलअप बार भन्दा पनि अझ डाइनामिकली एक्सर्साइज गर्ने गर्न मिल्ने चाहिँ यो चाहिँ जिम्नास्टिक रिङ हो। यो पुलअप बारबाट गर्न सक्ने सबै एक्सर्साइजहरू र साथै अरू एक्सर्साइजहरू पनि डाइनामिकली गर्न सकिन्छ। तर यसमा चाहिँ मोर फ्लेक्सिबिलिटी र स्ट्रेन्थ अलिक मोर डिमान्डिङ हुन्छ, होइन? योभन्दा अगाडि मैले पुलअप कसरी इन्क्रिज गर्ने भनेर एउटा भिडियो बनाएको थिएँ। त्यसमा मैले चाहिँ ग्रिजिङ द ग्रुप्स भन्ने एउटा ट्रेनिङ मेथड उल्लेख गरेको थिएँ। त्यही ट्रेनिङ मेथड अनुसारले चाहिँ मैले यो 20 मिनटको एउटा वर्कआउट सेसनमा पनि चाहिँ ब्रिजिङ द ग्रुप्स गर्ने भनेर प्रत्येक 12 सेकेन्डको एउटा चाहिँ टाइमर बनाएर प्रत्येक 12 सेकेन्डमा 1 रेप मात्रै गर्छु। म प्रत्येक सेटमा चाहिँ 1 रेप पुलअप 20 मिनटसम्म टोटल चाहिँ 100 पुलअप चाहिँ एटेम्प गर्दैछु। ब्रिजिङ द ग्रुप्स भनेको खासमा चाहिँ दिनभरि लगाएर गर्दाखेरि अझ राम्रो हुन्छ। मसललाई एकदमै रेस्ट दिएर एक सेटमा 3-4 मात्रै पुलअप गरेर गर्दाखेरि अझ राम्रो हुन्छ। तर मैले अब त्यो दिनभरि पुलअपै मात्रै गरिरहने काम पनि हुँदैन, त्यही भएर त्यो प्र्याक्टिकली त्यसलाई चाहिँ अलिक सजिलो होस् भन्नुको लागि 20 मिनटको एउटा वर्कआउट सेसन बनाएको छु। 12 सेकेन्डको टाइमर, प्रत्येक 12 सेकेन्डमा म 1-1 पुलअप गर्दै जान्छु। र यो भिडियो प्ले गर्दै तपाईँहरूले पनि मसँगै गर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ। ग्रेजिङ द ग्रुप्स 20 मिनट्स पुलअप वर्कआउट। ओके, टाइमर सुरु गरेको छु मैले। 30 सेकेन्डको प्रिपरेसन टाइमपछि म सुरु गर्छु। 1 रेप मात्रै गर्ने हुनाले यो चाहिँ वार्मअपको बारेमा धेरै टेन्सन लिनु पर्दैन, एउटा मात्रै रेप गर्ने हो। र चाहिँ 12 सेकेन्डको इन्टरभल छ, 12 सेकेन्डको इन्टरभलमा 1 रेप गर्ने र त्यसपछि बाँकी रहेको सेकेन्डहरू चाहिँ रेस्ट गर्ने। फर्मलाई एकदमै ध्यान दिनुहोला, मिड सेक्सन एकदम टाइट गर्ने, टोला अगाडि पोइन्ट गर्ने र ब्याक मसलको स्ट्रेन्थले आफूलाई माथि पुल गर्ने। फर्स्ट स्टेप भयो यो चाहिँ। स्विङ नगरिकन माथि जानुभयो भने त्यो बानी पनि पर्छ, तपाईँलाई न्युरोलोजिकल पाथवेसँग युज टु हुने हो खासमा यो ब्रिजिङ द ग्रुप्स भनेको। यो मैले खुट्टालाई अगाडितिर यस्तो लिफ्ट गरेको छु, एलसिट पनि प्र्याक्टिस गरेको छु। त्यो भनेको चाहिँ मिड सेक्सन अलिकति अझै धेरै एक्टिभ गर्नको लागि, तर अगाडि ठ्याक्कै पोइन्ट गरेर म देखाउँछु। यसरी अगाडि पोइन्ट मात्रै गरेर पनि गर्न सक्नुहुन्छ, तर मिड सेक्सन एकदम टाइट राखेर पछाडि ब्याकको मसलको बलले मात्रै पुलअप गर्नु होला। स्विङ गरेर गऱ्यो भने एक त बानी बिग्रिन्छ, अर्को भनेको त्यो चाहिँ ब्याक मसलको स्ट्रेन्थ बढाउँदैन, अर्को भनेको चाहिँ राम्रो पनि देख्दैन। मलाई लाग्छ राम्रो फर्ममा गरियो भने इम्प्रेसिभ पनि देख्छ। सो गुड फर्म इज अलवेज मस्ट फरमोस्ट। एट मात्रै भयो, 100 एउटा इन्टेन्स वर्कआउट पनि हो। दस मात्रै सक्यो भर्खरै, सास बढ्दै जान्छ बिस्तारै। भर्सक ब्रिजिङ द ग्रुप्स भनेको चाहिँ नथाकिकन गर्ने चाहिँ ट्रेनिङ हो, तर एउटा वर्कआउट सेसनमा कम्प्लिट गर्नु पऱ्यो भने चाहिँ मैले यसै गरी प्र्याक्टिस गर्ने गरेको छु। म पनि जे कुरा जे गर्दैछु जस्तो अग्लो प्र्याक्टिस गर्छु त्यही कुरा तपाईँहरूसँग सेयर गर्ने हो मैले। सो
मेरो केही कमजोरी भएन सच्याइदिनु होला म पनि एउटा आफूलाई म एडभान्स एथलेट भन्दिनँ एडभान्स मुभहरू अप्रोच चाहिँ गरिरहेको छु सो एडभान्स एथलेट मलाई हेरिरहनु भएको छ भने मलाई मेरो कमी कमजोरी सच्याउनको लागि सजेस्ट गरिदिनु होला बिगिनर्स र इन्टरमिडिएट एथलेट हुनुहुन्छ भने मसँगै मैले गर्दै गरेको ट्रेनिङहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ घरमै बसेर मेरो वर्कआउट भिडियोहरू प्ले गर्दै गर्न सकिने वर्कआउट भिडियोहरू बनाएर अपलोड गर्ने गर्छु फाइभ पनि भएको छैन जिम्नास्टिक रिङमा गर्दाखेरि जोइन्ट फ्रेन्डली हुन्छ यो चाहिँ मैले माथि तान्दाखेरि ट्विस्ट गरेर बाइसेप एक्टिभेट गर्ने गरी गर्दैछु सो यो चाहिँ जिम्नास्टिक रिङको एडभान्टेज भनौँ भर्खर 30 भयो 70 मोर टु गो थर्टी फाइभ कटेपछि चाहिँ अलिकति थाकेको जस्तो महसुस हुन्छ Thank you.
40% सक्यो सो नछोड्नु होला मसँगै गरिरहनु भएको छ भने यो एल्सिल एल्सिट लिफ्ट गर्ने चाहिँ मैले अप्सनल मानिरहेको छु प्रत्येक पुलमा मैले उठाएको छैन खुट्टा सो हा फोर्टी फाइभ फिफ्टी टू गो पचास बाँकी मसँगै गरिरहनु भएको छ भने कङ्ग्रेचुलेसन्स आधीभन्दा धेरै सकिसकेको छ दस मिनट मात्रै गर्न चाहनुहुन्छ भने दस मिनटमा पचास पनि नट अ जोक तर ट्वेन्टी मिनट्स लाएर पचास गर्नुभए पनि हुन्छ त्यसको लागि चाहिँ 24 सेकेन्ड को इन्टरभल बनाउनु पर्छ सिक्सटी भएपछि चाहिँ अब बल्ल घट्न थाल्यो जस्तो लाग्छ नभए भनेदेखि त तर धेरै गाह्रो भइसक्यो हुन्छ सिक्सटी पुग्दा सो सक्नु भएन भने ट्वेन्टी फोर सेकेन्डको इन्टरभल बनाएर यो काइन्ड अफ बोरिङ पनि हुनसक्छ एउटै एक्सर्साइज गरेको छ होइन तर तपाईँको उद्देश्य के हो त्यो कुराले फरक पर्छ साँच्चीकै पुलअप साँच्चीकै पुलअप इन्क्रिज गर्नु छ भने चाहिँ यो वर्कआउट मस्ट ट्राई हो त
35 मात्रै बाँकी छ 66 हा मसँगै गरिरहनु भएको छ भने नछोड्नु होला गाह्रो हुन्छ झट्ट नझर्नु होला जोइन्टमा असर पर्छ 75 to go. Come on. Ha. 23. Woo. Ah. 22. ओके तपाईँलाई यहाँसम्म गर्नुभयो भने एट्टी अहिलेसम्म मसँग 80 गर्नुभयो भने पक्कै 20 गर्न सकिन्छ अब सो लेट्स ग्रो टुगेदर वा शिट मात्रै बाँकी छ सो सिक्सटिन टु गो फिफ्टिन जम्मा 3 र 5 5 5 5 जसलाई यो वर्कआउट बोरिङ लाग्यो एउटै मात्र एक्सर्साइज इट्स वर्थ म्यान पुलअप इन्क्रिज गर्नु छ पुलअप इन्क्रिज गर्नु छ यु गट टु ट्राई दिस 20 मिनट्स पुलअप 12 हुनुहुन्छ भने यो 12 सेकेन्ड सजिलै हुन्छ यो जिम्नास्टिक रिङमा होला इलेभेन टु गो माने
10 मात्र 10 Very true. Very free. Congratulations! 100 pull-up complete box. Huh? 20 minutes. 100 pull-up, 20 minutes. I hope mala jastai tapaiharulai pani majja aayo hola. So, reaching the groups, single workout session ma khas din bhari garne ho. Tara भनौँ न एउटा मात्रै वर्कआउट सेसनमा गर्छु भनेर भन्दाखेरि पनि गर्न सकिन्छ राम्रै क्यालोरी बर्न हुन्छ यो चाहिँ इन्टेन्स वर्कआउट नै हो तर मसलहरू त्यति फटिक भएको हुँदैन किनभने हामीले बिचमा रेस्ट लिइरहेको हुन्छौँ र सिङ्गल रेप एक्सर्साइजहरू गरिरहेको हुन्छौँ त्यसैले बिग मसल फाइबरहरू एक्टिभेट गर्छ मेरो विचारमा एडभान्स एथलेटहरू हुनुहुन्छ भने मेरा केही कमी कमजोरी भयो भने मलाई के कृपया सुझाव सल्लाह दिनु होला बिगिनर्स इन्टरमिडिएट एथलेट हुनुहुन्छ भने लेट्स ग्रो टुगेदर लाइक सेयर सब्सक्राइब गर्नु होला भिडियो हेरिदिनु भएको धन्यवाद मसँगै यो वर्कआउट गर्नुभएको भएदेखि कङ्ग्रेचुलेसन्स 100 पुलअप इज नट अ जोक होइन पुलअप भनेको चाहिँ बडी वेट एक्सर्साइज मध्येको केही एक्सर्साइज भनिन्छ सो 100 पुलअप्स यु हेभ डन गुड टु युर बडी सब्सक्राइब गर्नुहोला बेल आइकन पनि दबाउनु अर्को नयाँ भिडियो हाल्ने फेरि तपाईँलाई नोटिफिकेसन आउँछ सी यु गाइज स्टे सेफ स्टे होम एन्ड स्टे फिट